नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शक वृन्द, अहिलेको मुख्य चर्चा र चासोको विषय बजेटमाथिको छलफल संसदमा सुरु अनि संविधान संशोधनको प्रस्ताव संसदमा पेश लगायतका विषयहरू छन् र सीमा विवाद यथावत रहेको छ। संविधान संशोधनको प्रस्तावले अहिले औपचारिकता पाएको छ र संसदमा पेश भइसकेको अवस्था छ। कानुन मन्त्री शिवमाया तुम्बा आम्फेले यो पेश गरिसक्नु भएको छ, यो चर्चाको विषय रहेको छ। यसपछि अब नेपालको नक्सा अब आधिकारिक रूपमा प्रवेश पाउने भएको छ र यसबारेमा आम जनताले सोचिरहेको बेलामा यो सत्तारूढ दल र प्रतिपक्षीहरू यो विषयमा कसरी अगाडि बढ्लान् भनेर चासो बढिरहेको बेलामा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले जब केन्द्रीय कमिटीबाटै औपचारिक रूपमा सत्ताको साथ गर्ने, सरकारलाई साथ दिने भनेर निर्णय गर्यो, त्यसपछि सरकारले पनि संसदमा संविधान संशोधनको प्रस्तावलाई अघि बढाएको छ। यो अहिलेको मुख्य विषय हो र अब यसबाट नेपालको सीमा सम्बन्धी विवाद कसरी सल्टिएला भनेर अहिले चासोले हेरिरहेको बेलामा अब सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल एक ठाउँमा उभिएपछि अब यो समस्याले पनि समाधान पाउँछ भनेर अहिले आकलन गर्न सकिन्छ। अब एमसिसीको विवाद पनि अहिले चर्चाको विषय बनिरहेको छ। खास गरी प्रतिपक्ष यसमा मौन छ र उसले यसलाई पास गर्नुपर्छ भनिरहेको छ भने सत्तारूढ दल जो नेकपा छ, अहिले सरकारको नेतृत्व गरिरहेको छ, ऊभित्रै भने एमसिसी अमेरिकी सहयोग सम्झौताबारे अहिले विवाद भइरहेको छ। अहिलेका यही मुख्य प्रसङ्ग र घटनाहरूलाई युवा नेताले कसरी हेर्नुभएको छ, आज हामी यो बारेमा युवा नेताको विचार हामी स्पष्ट बुझ्ने प्रयास गर्नेछौँ र यो विषयमा कुराकानी गर्न आज हामीले सत्तारूढ दल नेकपाका केन्द्रीय सदस्य एवं अनुराग सुब्बुका पूर्व केन्द्रीय अध्यक्ष ठाकुर गैरे, जो युवाहरूमाझ स्पष्ट वक्ता, प्रखर वक्ता र स्वच्छ छविको नेताको रूपमा चिनिनुहुन्छ, हामी उहाँसँग आज छलफल गर्नेछौँ। ठाकुरजी, स्वागत छ। धन्यवाद। ठिक हुनुहुन्छ नि? ठिक छ। सत्तारूढ दलभित्र फेरि विवाद तन्किएको जस्तो लाग्छ, तपाईँलाई पनि त्यस्तै लाग्छ या बाहिरबाट हामीलाई मात्रै त्यस्तो लागेको हो? खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको हामीले केही महिना अगाडि सम्पन्न गरेको केन्द्रीय कमिटीको बैठक, त्यो बैठकले धेरै महत्त्वपूर्ण निर्णय गरेर हामीले सम्पन्न गरेका थियौँ। यद्यपि त्यो बैठक आफैमा एउटा लामो प्रतीक्षाको मिटिङ थियो, करिब 20 महिनाको प्रतीक्षापछि त्यो बैठक भएको थियो र त्यो बैठक पछि त्यो बैठकले गरेका निर्णयहरू, खास गरी पार्टी एकीकरणको बाँकी प्रक्रियालाई तत्काल सम्पन्न गर्ने लगायतका अरू निर्णयहरू भएका थिए र त्यस्तै सँगसँगै अहिले तपाईँले भूमिकामा भन्नुभयो जस्तै यो एमसिसीको बारेमा एउटा कार्यदल पनि केन्द्रीय कमिटीले बनाएको थियो र त्यो कार्यदलले बुझाएको प्रतिवेदन र लगायतका अरू विषयहरूमा पार्टीभित्र विभिन्न हिसाबले केही समस्याहरू देखा परेर त्यो समस्या सहित समाधान गर्नको लागि स्थायी समितिका 20 नेताहरूले बैठकको माग गर्नुभयो र त्यसपछि त्यो अलिकता सतहमा पनि आयो, छलफल पनि भयो र यद्यपि त्यो बैठक हुन सकिरहेको छैन विभिन्न कारणले र पार्टीको आन्तरिक जीवनमा उतार चढावहरू हुन्छन्, बहसहरू सिर्जना हुन्छन्, राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय परिस्थितिमा घटेका घटनाहरूले पार्टीले बहसको आवश्यकता महसुस गर्छ, पार्टीमा ती बहसका आवश्यकताहरू महसुस हुन्छन् र त्यसको समाधान फेरि पनि बैठकबाटै खोज्ने हाम्रो परम्परा पनि हो र त्यसको समाधानको तरिका पनि त्यही हो र त्यो विषयमा अहिले पछिल्लो समयमा खास गरी नेपाल भारत समस्या, कोरोना सङ्कट, यी विभिन्न कारणहरूले सरकारको नीति कार्यक्रम बजेट यो परिस्थितिले केही समय धकेलिँदै आइराखेको छ र हामी आशा गर्छौँ, म आशा गर्छु कि यो बजेटको छलफल लगत्तै स्थायी समितिको बैठक आयोजना हुनेछ र पार्टीभित्र विगतमा अहिले पछिल्लो समयमा उत्पन्न भएका केही समस्याहरूलाई समाधान गरेर फेरि हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। हजुर, अब सचिवालय बैठक चाहिँ अनिर्णित भयो र त्यसका नेकपाका हाइकमान्डका नेताहरू अब निर्णयमा पुग्न नसक्ने अवस्था आयो एमसिसीकै कारण। त्योभन्दा अगाडि पनि एउटा चरम विवादमा हुनुहुन्थ्यो, उहाँ विवादित भएपछि त्यतिकै अब संसदले टुङ्गाउँछ भन्ने आशयका साथ त्यो बैठकलाई टुङ्गाइरहनु भएको अवस्था थियो। अब संसद जारी छ र यो संसदले पास वा फेल गरेर अन्तिम निर्णय लिनुपर्ने ठाउँमा फेरि हाइकमान्ड अनिर्णित भयो नि, यसबाट चाहिँ एमसिसीबाट नेकपा फिर्ता हुन खोज्दैछ भन्ने बुझ्दाखेरि सही हुन्छ या गलत? होइन, त्यसमा चाहिँ अब संसदमा पेश भएको यो वर्षको बजेट नीति कार्यक्रम र बजेट जुन छ, अब त्यो सरकारको तर्फबाट प्रस्तुत भएको छ र त्यसमा आजबाट बजेटमाथिको छलफल पनि सुरु भएको छ।
अब यो चाहिँ बजेटमा प्रस्तुत भएका विषयहरू र त्यो कतिपय विकास निर्माणका कामहरू एमसीसी अन्तर्गतको बजेटबाट खर्च हुने गरी आएका शीर्षकहरू ती विषयहरू चाहिँ संसदमा छलफल हुने एउटा प्रक्रिया हो र मलाई लाग्छ हिजोको सचिवालयको मिटिङले यसमा एउटा केही धारणा बनाउने कोसिस गरेको हामीले महसुस गर्न सकिन्छ तर पनि त्यसमा जुन केन्द्रीय कमिटीले 3 सदस्यीय कार्यदल बनायो कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझायो र अब सचिवालयमा बुझाएको कार्यदलको प्रतिवेदन माथि छलफल गरेर त्यसमा चाहिँ पार्टीको एउटा संस्थागत दृष्टिकोण के बनाउने र त्यो दृष्टिकोणलाई स्थायी समितिले केन्द्रीय कमिटीले समेत त्यसको ओनरसिप लिने त्यो खालको परिस्थिति निर्माण गर्नको लागि चाहिँ फेरि पनि बैठकको आवश्यकता छ र मेरो सूचनामा चाहिँ यो बिचमा फेरि सचिवालयको बैठक बसेर यसका बारेमा एउटा फाइनल एउटा पार्टीको संस्थागत धारणा बन्नेछ अहिले चाहिँ एमसीसी फेल गर्ने अथवा पास गर्ने भनेर त्यसरी फाइनल्ली यही भन्ने चाहिँ टुङ्गोमा पुगिसकेको जस्तो मलाई लाग्दैन त्यसको छलफल जारी छ यो मैले थोरै मात्रै भने तपाईँ अब हाईकमान्डमा हुनुहुन्न स्थायी कमिटीमा हुनुहुन्न त्यसकारण अब यो फेरि केन्द्रीय कमिटीको बैठकमा आयो भने एमसिसीको बारेमा फेरि छलफल गरौँला अब यो चाहिँ छोटो मात्रै हो हाम्रो मुख्य विषय चाहिँ हामी सीमा विवादकै बारेमा यसमा चाहिँ यसमा एमसिसीको विषयमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यसले यसले जे पार्टीभित्र र सिङ्गो देशमा पनि यसको जे बहस भएको छ क्रिया भएको छ प्रतिक्रिया भएको छ यसले लामो समयसम्म यसले बहस बनायो र पार्टीभित्र पनि यसले चाहिँ एक खालको आन्तरिक जीवनमा पनि यसले प्रभावित गर्यो होइन गरेकै छ त्यसकारणले यसमा म के भन्छु भन्दाखेरि यसले पार्टी फुट्ने अथवा चाहिँ पार्टीमा चाहिँ विग्रहको परिस्थिति हुने यस्तो त म देख्दिनँ छैन पनि हुँदा पनि हुँदैन तर यसमा चाहिँ के छ भने केन्द्रीय कमिटीकै विषय यो बनेर केन्द्रीय कमिटीले नै कार्यदल बनाएर त्यसले प्रतिवेदन बुझाइसकेको अवस्थामा र यो बिचमा चाहिँ यसका कारणले पार्टीभित्र धेरै बहस चाहिँ छलफल भइरहेको परिस्थितिमा छिटो स्थायी समितिको बैठक आयोजना भएर सचिवालयले पनि यसलाई एउटा धारणा बनाएर त्यसको माध्यमबाट हामीले चाहिँ यसमा एउटा स्पष्ट दृष्टिकोण पार्टीको बन्न जरुरी छ यसमा खास गरी चाहिँ एउटा त पार्टी पहिलेदेखि स्पष्ट चाहिँ सचिवालयले नै निर्णय गरिसकेको विषय छ र त्यसमा अहिले पनि पार्टी स्पष्ट छ कि नेकपा चाहिँ अथवा नेपाल चाहिँ अमेरिकाको वा कुनै पनि देशको सैन्य रणनीतिसँग यसको संलग्नता हुँदैन यसको चाहिँ असंलग्न नीति छ देशको त्यसकारणले त्यो असंलग्न नीतिलाई हामीले दृढतापूर्वक बोक्छौँ र हामी चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अथवा अरू कुनै पनि देशको अमेरिका अरू कुनै पनि देशको चाहिँ सैन्य रणनीतिसँग सम्बन्धित विषयमा हाम्रो चासो सरकार हुँदैन हामी हाम्रो सोभरेन्टीको हाम्रो चाहिँ मुलुकको हितको हाम्रो चाहिँ डेभलपमेन्टको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ र त्यसमा हामी सबैको साथ सहयोग लिन्छौँ भन्ने एउटा कुरामा हाम्रो स्पष्ट दृष्टिकोण छ दोस्रो चाहिँ अब त्यसपछि त्यो एमसिसीका कतिपय प्रावधानहरूका बारेमा जुन प्रश्न उठेका छन् र हामीले सुनेअनुसार त्यो कार्यदलले पनि केही प्रश्नहरू उठाएको छ ती चाहिँ त्यसमा नराख्नुपर्ने व्यक्त नहुनुपर्ने शब्दावलीहरू त्यहाँ चाहिँ हाम्रो संविधान कानुनभन्दा चाहिँ माथि उठेर अथवा चाहिँ त्यससँग पृथक ढङ्गले गरिएका कतिपय प्रावधानहरू वा जुन हाम्रो सोभरेन्टीसँग अथवा चाहिँ डेभलपमेन्टकै आधारसँग जोडिएका कतिपय विषयहरू जुन कार्यदलले चाहिँ त्यसलाई सच्याउनुको लागि भनेको छ त्यसका बारेमा चाहिँ पार्टीमा राम्रो छलफल भएर त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ र त्यसमा पार्टीको समान धारणा बन्छ र बनाएर जानुपर्छ भन्ने कुरा नै म राख्न चाहन्छु हजुर हामी सीमा विवादमा त कुरा गर्छौँ नै होइन फेरि यसमै एमसीमा अझ अलिकति प्रश्न पारौँ न अब तपाईँको धारणा पनि क्लियरै जस्तो लाग्यो मलाई होइन जस्तो अहिले सरकारले जुन बजेट पेस गरेका छ संसदमा र यो बजेटमा सरकारले चाहिँ घुमौरो ढङ्गले एमसिसीलाई पास गर्ने गरी त्यहाँ बुदा राखेको छ यो अन्तर्देशीय यो प्रसारण लाइन विस्तार गर्ने सवालमा भनेर अब तपाईँहरूको नेकपाभित्र दुईवटा धार देखिन्छ अब नेक त्यहाँभित्र पनि पूर्व एमाले र पूर्व माओवादीले छुट्नु भने त अझ तिनवटा धार पनि देखिन्छ एमालेभित्रै दुईवटा धार र पूर्व माओवादीमा पनि एउटा छुट्टै धार देखिन्छ होइन सरकारको नेतृत्व गरिएको जुन गुट छ नेकपाभित्र त्यो चाहिँ यसलाई पास गराउनुपर्छ जसरी भए नि यो नत्र चाहिँ नेपालको अहितमा हुन्छ र विश्वले नेपाललाई हेर्ने दृष्टिकोण फर्काउँछ र अनुदानहरू आउने क्रम रोकिन्छ भनेर एउटा धारले भनिरहेको अवस्था छ अर्को धार चाहिँ यदि यो एमसिसीलाई पास गर्यो भने नेपालमा चाहिँ अमेरिकी सैनिकको अखडा बन्छ र अमेरिकी सैनिकले यहाँ परेड खेल्छ भनेर भनिरहेका छन् यो दुईवटा धारमा यहाँको विचार कतापट्टि छ होइन यसमा चाहिँ के छ भन्दाखेरि अब यो पास हुँदाखेरि नेपालमा अमेरिकी सेना आउने परेड खेल्ने हामी कहाँ चाहिँ क्याम्प रहने यस्तो कुरामा मलाई विश्वास छैन
यदि उसले चाहँदाखेरि यहाँ आउनै पर्दैन, उसले अनेक गर्न सक्छ, त्यो दोस्रो पाटो हो। तर म चाहिँ यसमा कति मात्रै राख्न चाहन्छु भने यसमा चाहिँ हामी यो चाहिँ जे गरिएको छ 100% ठिक गरिएको छ जस्ता तस्तै पास गर्नुपर्छ भनेर चाहिँ उभिने वा यो कुनै पनि हालतले यो केही पनि लागू हुनुहुँदैन, यो पास गर्नु हुँदैन, यो फेल गर्नुपर्दछ भन्ने ठाउँमा हामी पोजिसन लिएर छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यसका बारेमा हामीले केन्द्रीय कमिटीमा त्यत्रो छलफल गरेर बहस गरेर कार्यदल बनाएर कार्यदलले पनि लामो समय होमवर्क गरेर एउटा प्रतिवेदन बुझाइसकेका छ भने त्यसले त्यो प्रतिवेदनले दिएका सिफारिसहरू सल्लाहहरू सुझावहरू जे छन् त्यसलाई चाहिँ राम्रोसँग छलफल गरेर त्यसलाई चाहिँ देशको हितमा चाहिँ हाम्रो मुलुकको चाहिँ विकास निर्माणको हितमा नेपाल राष्ट्रको चाहिँ हितमा हुने गरी यसको कार्यान्वयन गरेर जाने बाटोमा हामीले त्यसको करेक्सन के गर्न सक्छौँ। अब करेक्सन आवश्यक छ र करेक्सनको पक्षमा कुनै गुन्जास छैन भन्ने परिस्थिति बन्दाखेरि एउटा कुरा हो। त्यसकारणले मलाई लाग्छ अमेरिकासँग सरकारले कूटनीतिक ढङ्गले कुराकानी गर्ने वार्ता गर्ने फेरि छलफल गर्ने र त्यो चाहिँ नेपालको हितमा अथवा देशको हितमा कहाँनिर चाहिने करेक्सनको आवश्यक छ त्यो कुरालाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्न सकिने विषय छ जस्तो मलाई लाग्छ। यो चाहिँ पार्टीमा अलि राम्रोसँग यसको चाहिँ नि पहिले प्री पोजिसन लिएर होइन कि यसको चाहिँ जुन प्रतिवेदनले औल्याएका विषयहरूमा केन्द्रित भएर बहस गर्यो भने यो समाधान भएर जान सक्छ होला भन्ने मलाई लाग्छ। यो अहिलेको जुन ढङ्गको सम्झौता भएको छ त्यो जस्ताको जस्तै यो संसदबाट पारित गर्यो भने चाहिँ के यो नेपालको हितमा छ? होइन, त्यो त जब पार्टीमा चाहिँ छलफल गरेर पार्टीकै चाहिँ ले बनाएको कार्यदलले सुझाव दिइसकेका छ भने होइन त्यो दिएका सुझावहरू के हुन् र त्यो किन के कारणले चाहिँ कार्यदलले चाहिँ त्यो सुझावहरू किन दियो त्यसमा देशको हितमा छैन भन्ने उहाँहरूले लेखेर दिएका तर्कहरू के हुन् भन्ने कुरा उहाँहरूसँग चाहिँ बसेर छलफल गऱ्यो भने त्यो त त्यसमा चाहिँ असहमत हुनुपर्ने कुरा भएन। त्यसैले यसमा के छ भन्दाखेरि एमसिसी नेपालको हितमा हुनु पर्यो, नेपालको सोभरेन्टीको चाहिँ यसले खलल पुग्नु भएन भन्ने र त्यस अनुकूलको यो बनाउनु पर्यो भन्ने कुरालाई सकारात्मक रूपले हेरियो भने यो समाधान भएर जान्छ होला। हजुर, अब यो आएको त धेरै वर्ष भइसक्यो होइन, अहिलेसम्म पनि जस्तो मैले यसमा चाहिँ एउटा युवा नेता ठाकुर गैरीको विचार बुझ्नु पर्दाखेरि विपक्षी दल कङ्ग्रेसका अधिकांश नेताहरू यो जस्ताको तस्तै पास गर्दा र कार्यान्वयन आउँदा पनि नेपाललाई कुनै घाटा हुँदैन, फाइदै फाइदा छ भनेका अवस्था छन्। नेकपाभित्रै पनि धेरै नेताहरू जो सरकारमा अहिले सहभागी हुनुहुन्छ उहाँहरू पनि यो ठिक छ, यसमा सैनिक आउने र अमेरिकाको ठाडो हस्तक्षेप हुने खालको कहीँ छैन भनिरहेको छ। ठाकुर गैरीको विचार जो युवाधार र युवा नेतृत्वलाई पछाडि लगाइरहनु भएको छ, तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँको चाहिँ दुईटुक जवाब चाहिँ के हो? यो यसमा उठेका प्रश्नहरू या हितमा छ? ए होइन, म चाहिँ यसलाई यसमा उठेका प्रश्नहरूको सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। अब अलिकति एउटा बजेटको प्रसङ्गमा जान्छु म। सरकारले बजेट ल्याएको छ, दुई तिहाईको नजिकको केपी ओली जो शक्तिशाली सरकार भनेर दावी गरिरहेको अवस्था छ, यो सरकारले जनआकाङ्क्षा अनुसार धेरै काम गर्ला भनेर जनताको अपेक्षा पनि छ, तपाईँहरूले निर्वाचनमा दिएको आश्वासन पनि त्यही नै हो। बजेट आइसकेको छ, यो बजेटमा 2.5 घन्टा अर्थमन्त्रीले पढेको बजेटमा आहा यति राम्रो रहेछ जनताको लागि चाहिँ यो चाहिँ राम्रो आयो भनेर एकदमै पोइन्टमा भन्नुपर्ने राम्रा कुरामा वा चाहिँ छुटेको यो चाहिँ आउनु पर्ने थियो ठ्याक्कै छुटाएछ सरकारले भन्ने केही लाग्छ यहाँलाई? होइन, यसमा चाहिँ मैले यसमा समग्रतामै यसको मूल्याङ्कन गर्छु र यद्यपि बहस सुरु भएको छ र यो चाहिँ खास गरी हामी अहिले नेपालको यो एउटा विषम परिस्थितिमा छौँ। यदि कोरोनाको सङ्कट आज विश्वव्यापी रूपमा र नेपाल पनि त्यसबाट आक्रान्त नभइरहेको स्थितिमा बजेटप्रतिको एउटा अपेक्षा थियो, आज हामीले चाहिँ विकसित भएको सिर्जित भएको यो परिस्थितिमा हामीले अर्को प्रकारको चाहिँ बजेट खोजेर हुँदैन थियो। त्यसकारणले यो कोरोनाबाट का विरुद्धको लडाइँलाई नै केन्द्रित गरेर बजेट आउने कुरा नै आजको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा थियो र त्यसमा केन्द्रित भएकै हामी देख्छौँ, त्यो सकारात्मक कुरा हो र त्यो हुनैपर्छ र त्यसमा मलाई लाग्छ आज हामीले त्यसको लागि जति बजेट विनियोजन गरेका छौँ भोलि साँच्चै हामीले कल्पना गरेभन्दा ठुलो महामारी आयो भने यसले पनि पुग्दैन, त्यसमा फेरि अर्को व्यवस्था गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसकारणले आज सिङ्गो मानव जातिका विरुद्धमा जुन एउटा सङ्कट पैदा भएको छ
त्यो संकटबाट मानव जातिलाई जोगाउने कुरा नै आजको मुख्य जिम्मेवारी हो र त्यसमै हामी केन्द्रित हुनुपर्दछ। नीति कार्यक्रमले बजेटले त्यसमा फोकस गरेको छ, नम्बर एक त्यो कुरा भयो। दोस्रो चाहिँ के छ भन्दाखेरि, दोस्रो सकारात्मक कुरा म के ठान्छु भन्दाखेरि, यसले चाहिँ यो नेपालको चाहिँ नि नेपाली जनताको चाहिँ जनजीविकासँग नेपालीहरूको चाहिँ यो हाम्रो प्रत्यक्ष सरोकार राख्ने दैनिकीसँग जोडिएका सन्दर्भहरू होइन, जस्तो शिक्षाको कुरा, स्वास्थ्यको कुरा होइन, स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता बनाएर अनि त्यस पछाडि शिक्षालाई, कृषि क्षेत्रलाई चाहिँ, अनि त्यस पछाडि गएर चाहिँ विकास निर्माणका कुरालाई पनि यसले चाहिँ प्रायोरिटीमा राखेर जुन बनाएको छ, यो अहिलेको सन्दर्भमा चाहिँ यसको छनौटको प्रक्रिया, यो यसको प्रायोरिटीको चाहिँ कुरा ठिकै छ भन्ने मलाई लाग्छ। र तर अब यसमा चाहिँ हामी यसको पनि अर्को मलाई लाग्छ, यो कुरा गरिरहँदाखेरि हामीले प्रायोरिटी छुट्याउनु, त्यसका लागि नीति बनाउनु, त्यसका लागि बजेट बनाउनु, कार्यक्रम गर्नु बनाउनु एउटा पक्ष हो, तर त्यो अहिले सबैको चासो र सरोकारको विषय, त्यसमा चाहिँ नि एउटा पारदर्शी ढङ्गले त्यसको कार्यान्वयन र त्यसको समय आवश्यकता र औचित्यका आधारमा त्यसको चाहिँ सही कार्यान्वयनको बारेमा चाहिँ आज पनि प्रश्नहरू छन्। र म के आशा गर्छु भन्दाखेरि, सरकारले जुन बजेटमा जुन प्राथमिकता तय गरेको छ र जुन प्राथमिकताका साथ त्यसका लागि आवश्यक बजेटहरू बनाएको छ, त्यो सकारात्मक पक्ष छ। र त्यसको कार्यान्वयनमा चाहिँ आज जुन प्रश्नहरू छन्, त्यसमा चाहिँ हामीले अत्यन्त चाहिँ दृढतापूर्वक विगतमा जस्तो कतिपय योजनाहरू बन्ने तर कार्यान्वयन नहुने कुराले अहिले जुन थप प्रश्नहरू सिर्जना भएका छन् त्यस्तो नहोस् भन्नेतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ तपाईँले बजेटको समग्रतामा भन्नुभयो होइन, हो एउटा युवा नेता, एउटा नेपाली नागरिक भएको हिसाबले चाहिँ सरकारले यत्रो होमवर्क गरेर ल्याएको र यत्रो बुद्धिजीवी डाक्टर, पिएचडीवाला डाक्टर, अर्थमन्त्रीले चाहिँ बजेट ल्याउँदाखेरि चाहिँ ठ्याक्कै एकदमै छोएको के, मनमा छोएको के, अहिलेसम्म चाहिँ बजेटमा आउन सकेका थिएन, सरकारले ल्याउन सकेका थिएन, यो सरकारले चाहिँ यो चाहिँ राम्रो कार्यक्रम ल्याएछ, यो चाहिँ आहा भनिन्छ भन्ने टाइपको कुनै देखिन्छ त्यस्तो होइन। त्यसरी अहिले चाहिँ मैले अघि भने नि, आज हामीले त्यसरी हेर्ने अथवा त्यसरी खोज्ने परिस्थितिमै हामी छैनौँ। अहिले कुनै न कुनै त हुन्छ नि, त्यत्रो 2.5 घन्टा वाचन गरेको, संसदमा वाचन गरेकोमा एउटा मनमा छुने, जनताले छुने कार्यक्रम नभएको, अहिले चाहिँ मनमा छुने कुरा भनेकै हामीले चाहिँ वा भन्ने अथवा चाहिँ ठिकै छ भन्ने कुरा नै, मानिसको, नेपालीहरूको चाहिँ स्वास्थ्यको सुरक्षा, नेपालीहरूको चाहिँ नि उनीहरूको जीवन रक्षाको कुरा नै आजको लागि वा वाको कुरा हो। त्यसको लागि चाहिँ नि प्राथमिकताका साथ बजेट आएको छ। यो आफैमा कति पर्याप्त हुन्छ, यो भोलि यसको फैलावटमा यसको चाहिँ उसमा भर पर्छ, त्यस कारणले अहिले त्यसको लागि चाहिँ मानव मान्छेको जीवन सुरक्षाका लागि यो कोरोनासँगको लडाइँसित सँगसँगै अरू चाहिँ अस्पतालहरूको विस्तार गर्ने, त्यसको लागि चाहिँ अरू वातावरण बनाउने, त्यसका लागि चाहिँ पूर्वाधारको विकास गर्ने हिसाबले जे गरेको छ त्यो नै अहिलेको महत्त्वपूर्ण कुरा हो। यो चाहिँ छुट्यो भने चाहिँ के लाग्छ, जस्तो तपाईँले त्यो बजेट अगाडि सुझाव दिएको, पार्टीलाई सुझाव दिएको अथवा योभन्दा अगाडि सरकार ल्याउँदा ल्याउँदा यो चाहिँ कहिले परेन भनेर जुन युवाहरूको माग हुन्छ नि, चाहना हुन्छ नि, त्यसमा चाहिँ यो चाहिँ छुट्यो भने केही लाग्छ त्यस्तो? होइन, त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, यो छुट्यो भन्ने विषयहरू चाहिँ यदि हामी यो कोरोनाको चाहिँ लडाइँसँग सम्बन्धित हुन्थेनौँ भने ती प्रश्नहरू हुन्थे, उठाइन्थ्यो पनि होइन, तर आज चाहिँ त्यसरी हेर्नुपर्ने ठाउँमा हामी छैनौँ। म अर्को विषयमा जान्छु। अब अहिलेको सबैभन्दा हट विषय सीमा विवादकै कुरा गरौँ। यो अवधिमा यति सरकार फेरियो कि, सरकारको नेतृत्व फेरियो, पार्टीको नेतृत्व फेरियो होइन, व्यवस्था फेरियो, तर सीमा विवाद चाहिँ 63 वर्षदेखि जिउका त्यौँ रहेको छ। यो 63 वर्ष यता चाहिँ कैयौँ अनुहारका नेतृत्व, प्रधानमन्त्री, मन्त्रीहरू फेरियो होइन। सीमा विवाद लामो समयसम्म चाहिँ रहिरहनुमा कारण के भन्ने लाग्छ, एउटा युवा नेता र प्रखर वक्ताको रूपमा ठाकुर गैरीले भन्नुपर्दा? त्यो सीमा विवाद यथावत रहिरहनु अथवा हाम्रो चाहिँ नेपालको जमिन अर्कैले चाहिँ कब्जा गरेर बसिरहनु र त्यो चाहिँ हामीले थाहा नपाए जस्तो भइरहनु, त्यो भनेको त हाम्रो देशको लिडरसिप नै त्यसको मुख्य कारण हो। हामीले चाहिँ हाम्रो समस्याको कारण अन्त खोजेर त हुँदैन, त्यसको मुख्य कारण हामी हो, हाम्रो लिडरसिप हो, त्योभन्दा अर्को कुरा केही पनि छैन। अब यसमा चाहिँ यसलाई चाहिँ वास्तवमा हामीले राम्रोसँग हेर्दाखेरि चाहिँ मैले तिनवटा भाग अथवा चारवटा चाहिँ चरणमा यसलाई हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। नम्बर एक कुरा चाहिँ जुन सुगौली सन्धि जति बेला भयो चाहिँ तपाईँले भनेको 63 वर्ष अगाडि अथवा चाहिँ 1816
त्यो सुगौली सन्धि ताकाको एउटा चरण हो। त्यतिखेर चाहिँ हामीले वास्तवमा भन्यो भने धेरै गुमाएका हौँ हामीले, होइन, कुमाऊ गढवालसम्मको कहाँसम्मको हामीले गुमाएर चाहिँ आजको नेपाल हामीले प्राप्त गरेका हौँ। अब त्यो त्यतिखेर चाहिँ जति हाम्रो गुम्न हुँदैन थियो त्यो किन गुम्यो भनेर प्रश्न गर्ने ठाउँ एक ठाउँमा छँदैछ, त्यो सुगौली सन्धि को ताकाको कुरा भयो। त्यसपछि आएर चाहिँ 2032 सालसम्म हाम्रो चाहिँ अहिलेको लिम्पियाधुरा लिपु लेक कालापानी सहितकै नक्सा हामीसँग छ, तर 32 सालपछि चाहिँ हामीले नेपालको औपचारिक नक्सा बनायौँ जुन आजसम्म हामीले युज गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। त्यो नक्सामा चाहिँ लिम्पियाधुरा लिपु लेक र कालापानी छैन। त्यतिखेरको लिडरसिपले त्यो किन गर्यो, त्यसको कारण के थियो र किन त्यहाँ चाहिँ आफ्नो जमिन चाहिँ छोडेर नेपालले चाहिँ नि नक्सा बनायो, त्यो त्यो 31-32 चाहिँ त्यो बेलाको चाहिँ नि शासकहरूको चाहिँ सँग नेपाली लिडरसिपसँग जोडिने विषय हो। त्यो नक्सा त नेपालले निकालेको र आजसँग संसारभरिका देशहरूमा संयुक्त राष्ट्रसङ्घदेखि लिएर हाम्रा अरू छिमेकीहरूमा हामीले चाहिँ नेपाल भनेर चाहिँ जुन हाम्रो चाहिँ भूभाग पेस गरेका छौँ त्यसमा त त्यही नक्सा छ। त्यहाँ चाहिँ हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेख छैन, होइन, त्यो दोस्रो कुरा भयो। तेस्रो चाहिँ त्यो पञ्चायतकालीन परिस्थिति थियो, चाहिँ त्यतिखेर चाहिँ राजाहरूको विरुद्ध बोल्ने कोही पनि थिएन, बोल्न पाउने, लेख्न पाउने, सभा सम्मेलन गर्न पाउने, पार्टी खोल्न पाउने कुनै कुरा थिएन। त्यस कारणले त्यसको प्रश्नको त्यसको चाहिँ उत्तर खोजिएन, त्यसका विरुद्धको आन्दोलन भएन भनेर भन्न सकिन्छ हामीले भन्दाखेरि, होइन। तर त्यतिखेरको शासक वर्गले त त्यसो भन्न पाउने छैन, उसले किन त्यो गर्यो भन्ने कुराको जवाफ त्यतिखेरको शासक वर्गले दिनुपर्छ र त्यसको इतिहासमा जवाफ अवश्य पनि खोजिनेछ। त्यसपछि आएर 46 सालको परिवर्तनपछि तपाईँले 62-63 समयलाई हेर्नुभयो भने त्यतिखेरका चाहिँ केही घटनाहरू चाहिँ स्मरणयोग्य छन्। जस्तै खास गरी चाहिँ खास गरी 46 सालको परिवर्तनपछि त हामी शासन सत्तामा आयौँ, होइन, नेपालका राजनीतिक दलहरू शासन सत्तामा आए, लोकतान्त्रिक व्यवस्था आयो, लोकतन्त्र आइसकेपछि पनि हाम्रो सीमाको खोजी, हाम्रो सीमाको चाहिँ नि अनुगमन, त्यसको मूल्याङ्कन, त्यसको नियन्त्रण र त्यस तद अनुरूप हामी किन गएनौँ भन्ने प्रश्न फेरि हामी स्वयंप्रतिको प्रश्न हो। अब होइन, अब त्यसमा चाहिँ मलाई लाग्छ दुईवटा घटना महत्त्वपूर्ण छन् जुन घटनामा हामीले चाहिँ यो लिम्पियाधुरा लिपुलेखको चाहिँ समस्या हल गर्न सक्थ्यौँ, सुस्ताको समस्या हल गर्न सक्थ्यौँ। त्यो भनेको चाहिँ एउटा त टनकपुर सन्धिको समयमा हो, यद्यपि त्यतिखेर चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतमा गएर टनकपुर सन्धि गरेर आएर सदनमा नै सन्धि भएको होइन भनेर चाहिँ गरिएको छैन भनेर बोल्नुभयो, पछि ठुलो आन्दोलन भएपछि त्यो चाहिँ सम्झौता भएको सहमति भएको कुरा बाहिर आयो। टनकपुर सन्धि गर्दाखेरि टनकपुर सन्धि त भारतको इच्छामा गरिएको थियो, त्यो नेपालको हितमा पनि थिएन, त्यो भारतको हितमा थियो। कम्तीमा त्यतिखेर टनकपुर सन्धि गर्दाखेरि त्यतिखेरको सरकारले हामी चाहिँ लिम्पियाधुराको कालापानीको सुस्ताको र चाहिँ लिपुलेखको समस्या टुङ्ग्याएर मात्रै टनकपुर सन्धिमा हस्ताक्षर गर्छु भनेर त्यतिखेरको सरकार उभिएको भए सायद त्यतिखेर हामीलाई यो समस्या समाधान गर्ने एउटा अवसर थियो। त्यसपछि पनि त नेकपाको दोस्रो चाहिँ त्यही म जाँदैछु, दोस्रो चाहिँ महाकाली सन्धि, महाकाली सन्धि पनि त्यो नेपालको हितमा थिएन तर महाकाली सन्धि त भयो। त्यो महाकाली सन्धि हुँदाखेरि पनि यो चाहिँ फेरि महाकाली नदीसँग टनकपुर पनि महाकाली पनि यो लिम्पियाधुरासँग सम्बन्धित ठाउँ हो, लिपुलेखसँग सम्बन्धित कुरा हो, किनभने महाकाली नदीको उद्गम स्थल कहाँ हो भन्ने विषय त हाम्रो विवादको विषय रहँदै आइरहेको थियो, आवाज उठिरहेको थियो, बहस चलिरहेको थियो। इभन महाकाली सन्धिमा त तत्कालीन नेकपा एमाले विभाजित समेत भयो, माले एमाले बन्ने परिस्थिति बन्यो। त्यसकारणले त्यतिखेर पनि त्यो चाहिँ महाकाली सन्धि गर्दै गर्दाखेरि हामीलाई एउटा मौका थियो कि हामी काली नदीको मुहानको कुरा टुङ्ग्याएर नेपाल भारतको सिमानाको विषय टुङ्ग्याएर मात्रै महाकालीमा हस्ताक्षर गर्छौँ भनेर त्यतिखेरको लिडरसिप उभिन सकेको भए सायद त्यो समाधान हुन्थ्यो कि भनेर आज हेर्दाखेरि चाहिँ आशा गर्न सकिन्थ्यो, किनभने महाकाली चाहिँ हामीलाई भन्दा बढी भारतलाई चाहिएको थियो, गण्डकी सम्झौता चाहिँ हामीलाई भन्दा बढी चाहिँ के अरे टनकपुर सम्झौता चाहिँ हामीलाई भन्दा बढी भारतलाई चाहिएको थियो, ती हाम्रा हितमा थिएनन्, त्यो भारतको हितमा थियो। त्यसकारणले उसको हितमा हुने हुनाले
त्यो कुरालाई चाहिँ उसले मान्न सक्ने अथवा त्यसमा चाहिँ नि छलफल गर्न तयार हुने परिस्थिति बन्थ्यो, जसले गर्दाखेरि न त चाहिँ महाकाली नदीको सीमाको विवाद समाधान भयो, अर्कोतिर यता देशको चाहिँ नि त्यत्रो पपुलर पार्टी विभाजित भयो, त्यसले देशलाई घाटा भयो। अब त्यसपछि त्यहाँदेखि यता पनि यो विषय पटक पटक चाहिँ नि विषय बन्दै आयो, छलफल हुँदै आयो, र त्यो विषय बन्दै आएकै कारणले, छलफल हुँदै गरेकै कारणले चाहिँ आइकै गुजराल चाहिँ नि नेपाल आउँदाखेरि चाहिँ यो विषय पनि बन्यो, र त्यस पछाडि चाहिँ कालापानी क्षेत्र, लिम्पिया धुरा लिपुलेख क्षेत्र र सुस्ता क्षेत्रको चाहिँ नि दुई देशका बिचमा वार्ता गर्ने भन्ने सहमति पनि भयो, तर फेरि त्यसको फलोअप हामीले गरेनौँ, हाम्रो तर्फबाट कमजोरी भयो जस्तो मलाई लाग्छ। इन्डियाले वार्ता त गर्न चाहँदै चाहँदैन थियो, तर हामीले पनि त्यसलाई अत्यन्त महत्त्वको विषय बनायो, प्रेसर त यतै भयो, त्यसको चाहिँ हाम्रो यो सोभरेन्टीको प्रश्नमा हाम्रो जुन तहको चाहिँ संगठित लडाइँ हामीले सिर्जना गर्न सक्नु पर्थ्यो, हामीले गरेनौँ, हाम्रो तर्फबाट पनि त्यो कमी भयो। त्यसपछि म सक्छु, त्यसपछि आएर चाहिँ फेरि पछि नरेन्द्र मोदीको नेपाल भ्रमण आइपुग्दाखेरि चाहिँ फेरि यो विषय नेपालले बनायो, र त्यो सकारात्मक कुरा थियो। आइकी गुजराल आउँदाखेरि नेपालले जसरी प्रस्तुत भयो, नरेन्द्र मोदी आउँदाखेरि नेपाल जसरी प्रस्तुत भयो, त्यो खुसीको कुरा हो, होइन, त्यो सकारात्मक कुरा हो, त्यसको लिडरसिपको प्रशंसा गर्छु म चाहिँ। त्यसैले गर्दाखेरि त्यसपछि फेरि त्यतिखेर पनि सहमति भयो कि चाहिँ कालापानी क्षेत्र, लिम्पुया धुरा लिपुलेख र सुस्तालाई चाहिँ दुई देशका सचिव स्तरको वार्ताको गर्ने र त्यसको माध्यमबाट टुङ्ग्याउने भन्ने सहमति पनि भयो, तर फेरि त्यसको कार्यान्वयनमा चाहिँ भारत इच्छुक हुने कुरै थिएन, भएन, र हामी पनि अरू विषयमा हामी अल्मलिँदै गयौँ। र त्यस पछाडि चाहिँ त्यसको चाहिँ त्यसबाट के भयो भन्दाखेरि उनीहरूलाई नेपालले यो विषयलाई चाहिँ महत्त्वका साथ उठाउँदैन भन्ने सायद उनीहरूलाई पर्यो। हामी चाहिँ अरू विभिन्न कारणमा हामी रुमलिँदै आयौँ, कहिले चाहिँ अब भनौँ न हामी त भोग्दै आएको छौँ नि त कि नेपालमा चाहिँ भूकम्पले थलो थलो हुँदाखेरि भारतले नाकाबन्दी गर्छ, हामी कोरोनाको कहर चाहिँ गरिरहँदा उसले बाटोको उद्घाटन गर्छ, छ महिना अगाडि चाहिँ उसले चाहिँ एकतर्फी रूपमा नेपालको चाहिँ जमिन राखेर नक्सा प्रकाशित गर्यो, हामीले कूटनीतिक नोट पठाइराख्यौँ तर उसले चाहिँ थाहा नपाए जस्तो निधाएर बसे जस्तो गर्दै गर्यो। त्यसले गर्दाखेरि यो खालको चाहिँ नि निधाएर त इन्डियनहरू बसे कि नेपाली नेताहरू चाहिँ निधाएर होइन, इन्डियाले चाहिँ नेपालले अल्मल्याउँदै आयो, र त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट जुन जस्तो आज विषय बनिरहेको छ नि, आज चाहिँ नेपाल अब सिङ्गो चाहिँ देश एक ठाउँमा उभिएर यो त भारतको चाहिँ ज्यादा ज्याजती भयो, यसका विरुद्ध उठ्नु पर्दछ भनेर आज जुन राष्ट्रिय सहमति, हिजो चाहिँ कालापानीको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो हो भन्ने नै चाहिँ कुरामा विवाद थियो, अथवा हाम्रो हो भन्न सबै पार्टीहरू तयार थिएनन्, तर आज चाहिँ के छ भन्दाखेरि ज्यादै खुसीको कुरा भएको छ कि आज सिङ्गो देशले होइन चाहिँ सर्वदलीय सर्वपक्षीय मिटिङ गरेर अहिलेको वर्तमान नेपाल सरकारको नेतृत्वमा सिङ्गो देशले अब नेपालको चाहिँ नि काली नदीको मुहान लिम्पिया धुरा हो, लिम्पिया धुराबाट बगेको काली नदी नेपालको नदी हो, र त्यो चाहिँ त्यहाँदेखि चाहिँ यताको जमिन चाहिँ लिम्पिया धुरा लिपुले कालापानी सुस्ता यो नेपालको हो भनेर चाहिँ आज जुन हकदाबी गर्ने ठाउँमा हामी उभिएका छौँ, आज चाहिँ सदनमा चाहिँ त्यसको निशान छाप परिवर्तन गर्ने प्रस्ताव समेत टेबल भएको छ, नेपाली कङ्ग्रेसले हिजो संस्थागत रूपले चाहिँ यसको पक्षमा मतदान गर्ने निर्णय गरेको छ औपचारिक रूपले, यसले चाहिँ अब हामी वास्तवमा चाहिँ नेपालको जमिनको, नेपालको सम्प्रभुताको, हाम्रो स्वाभिमानको, हाम्रो चाहिँ के छ भने भूमिको पक्षमा दृढतापूर्वक उभिने परिस्थिति आज क्रिएट भएको छ। विगतमा चाहिँ नि अनेकन कमी कमजोरीहरूका बावजुद हामी यहाँसम्म आइपुग्दाखेरि हामी त्यसरी उभिएका छौँ। अब यसलाई चाहिँ अत्यन्त चाहिँ कुशलतापूर्वक यसलाई चाहिँ कूटनीतिक वार्ताको माध्यमबाट हामीले यसको समाधानका लागि चाहिँ नेतृत्व गर्नुपर्दछ र यसमा हामी सफल हुन्छौँ। भनेपछि यो कालापानी क्षेत्रको सीमा विवाद नसुल्झनुमा चाहिँ जस्तो पञ्चायतकालीन शासकहरू मात्रै दोषी रहेनन्, 46 साल यता पछिका परिवर्तनकामी जो प्रजातान्त्रिक मूल पार्टी भन्नेकाहरू, चाहे कम्युनिस्ट पार्टी नेकपा होस् चाहे कङ्ग्रेस, चाहिँ त्यसमा चाहिँ चुकेकै हो होइन, पटक पटक सरकारको नेतृत्व बन्दा र अवसर आउँदा पनि त्यो बारेमा वार्तै नगरेर र भारतलाई दबाबै नदिएर यी नेतृत्व त चुकेकै हो भने त निष्कर्षमा मूल रूपमा त अब चाहिँ त्यो टनकपुर सम्झौता अथवा महाकाली सम्झौता गर्दाखेरि त त्यो त्यसमा चाहिँ नि अब कङ्ग्रेसको लिडरसिपमा प्रत्यक्ष रूपले भयो, यसका मूल रूपमा यसको यसको जिम्मा त कङ्ग्रेसमा नै जान्छ, तर कतिपय सवालमा हामीले पनि त्यसलाई जसरी चाहिँ गर्न सक्नु पर्थ्यो, हाम्रो पनि जस्तो हामी त क्षति नै, हामी त विभाजितै भयौँ, हामी यो विषयलाई लिएर चाहिँ महाकालीको विषयलाई लिएर विभाजित हुने कुरा चाहिँ त्यो आवश्यक कुरा थिएन। हजुर ठाकुरज्यू, अब यसमा अझ बुझ्दाखेरि छ नि, नेपाली नेताहरू अवसर पाउँदा पनि यो बाजी मार्न नसक्नुमा चाहिँ
जसरी हुन्छ एउटा सत्ताको भर्याङ मात्रै यस्ता विषयहरूलाई मुद्दा बनाउने, चाहे टनकपुरको कुरा होस्, चाहे गण्डकीको कुरा होस्, चाहे अहिले कालापानीकै कुरा होस्, यसलाई विपक्षीमा बसेर सत्तामा पुग्नको लागि एउटा भर्याङ मात्रै बनाइरहेको जस्तो देखिन्छ होइन यो विगतमा। होइन, खास गरी 46 46 सालको परिवर्तनपछि 62-63 गणतन्त्र आउन्जेलसम्म को जुन एउटा त्यतिखेरको चाहिँ कसैले पनि स्पष्ट बहुमत नल्याउने, दुईपटक कङ्ग्रेसले बहुमत लिएर आयो, आफैले आफ्नो सरकार ढाल्यो र त्यसपछि पनि चाहिँ बहुमत कसैको भएन, एउटा सरकार बन्ने र अर्को सरकार बनाउने प्रक्रिया जहिले पनि चलिराख्यो र त्यसैमा इन्डियनहरूले खेल्ने र अनि त्यस पछाडि हामी चाहिँ केही पनि गर्न नसक्ने चाहिँ परिस्थितिको निर्माण हुने दुर्भाग्यपूर्ण परिस्थिति बन्यो। तपाईँलाई त्यसको त पछिल्लो संविधान संशोधनकै के अरे संविधान जारी हुने बेला पनि संविधान जारी हुन नदिनका लागि चाहिँ कत्रो खेल भएको थियो भन्ने कुरा हामीले प्रत्यक्ष देखेको कुरा हो। त्यतिखेर चाहिँ दलहरू दृढतापूर्वक न थोरै पनि चुकेको भए हामी के हुन्थ्यौँ के हुन्थ्यौँ। त्यसैले गर्दाखेरि आज भारतीय शासक वर्गले नेपाली चाहिँ राजनीतिक दलहरूभित्र नेपालको लिडरसिपभित्र जुन हामीले खेल्ने मौका हामीले दियौँ, उसले खेल्न चाहन्थ्यो, उसले हामीलाई कमजोर बनाउन चाहन्थ्यो, हामी त्यसमा आफै चाहिँ कतिपय सन्दर्भमा जानेर नजानेर प्रयोग हुँदै जसरी आयौँ त्यसले चाहिँ हामीलाई क्षति गर्दै आयो र आज आइपुग्दाखेरि चाहिँ अब हामी मलाई लाग्छ सबै पार्टीहरूले सबैले लिडरसिपले चाहिँ आज आउँदाखेरि चाहिँ अब हामी चाहिँ अब इन्डियनहरूले चाहे अनुरूप हामी खेल्ने खेलिने चाहिँ अवस्थाबाट हामी जोगिनुपर्छ। अब चाहिँ नेपालमा भारतको दादागिरी चल्दैन भन्ने परिस्थिति निर्माण भयो कि हुँदैछ भन्ने म ठान्छु। त्यो खड्गो टरिसक्यो या अझै कामै छ? होइन, त्यसको लागि त उनीहरूले प्रयत्न गरिहाल्छन्, प्रयत्न जारी हुन्छ, किनभने ऊ आफैमा एउटा शक्ति सम्पन्न राष्ट्र छ, हामी चाहिँ उसमा छौँ। तर यसमा के छ भन्दाखेरि हामी नेपाल चाहिँ नेपालको सोभरेन्टीको पक्षमा, नेपालको चाहिँ सम्प्रभुता सार्वभौमिकता र अखण्डताको पक्षमा नेपाल दृढतापूर्वक उभिनुपर्छ। हामीसँग चाहिँ यो विषयमा चाहिँ साह्रै ठुलो हतियार अथवा त्यसको लागि चाहिँ नि आवश्यक प्रमाणहरू हामीसँग प्रशस्त छन्। सुगौली सन्धि त्यसको सबभन्दा ठुलो आधार हो र त्यो सुगौली सन्धि त्यस र हामीलाई प्राप्त भएका बनेका नक्साहरू, हाम्रा चाहिँ ऐतिहासिक दस्तावेजहरू, हामीले तिरो तिरेका जनगणना सम्पन्न भएका ती दस्तावेजहरूले हामीलाई चाहिँ के छ भन्दाखेरि माथि राखेको छ। त्यो त हामी प्रमाणका हिसाबले तथ्यका हिसाबले हामी बलियो छौँ भन्ने कुरा त अहिले चाहिँ भारतीय चाहिँ मिडियामा भारतीय बुद्धिजीवीहरू चाहिँ त्यहाँका मानिसहरूको राजनीतिक नेतृत्वका अभिव्यक्तिहरूबाट पनि हामी स्पष्ट हुन्छौँ कि भारत चाहिँ तथ्यमा चाहिँ छैन, प्रमाणका हिसाबले कमजोर छ भन्ने कुरा त्यसबाट पनि बुझिन्छ। त्यसैले यसमा चाहिँ नेपालको सबै दलहरू एक ठाउँमा उभिएर हामी एकताबद्ध भएर प्रस्तुत हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब दायाँमाया गर्न सक्ने परिस्थिति भारतसँग छैन। अब पनि भारतले फेरि खेल्न सक्ने सम्भावना छ कि छैन? जस्तो अहिले त संविधान संशोधनको प्रस्ताव त गइसकेका छ, अब लिम्पियादुरा, लिपुलेख र कालापानी नेपालको नक्सामा समावेश गरिसकेका छ सरकारले। ढिलाइ भए पनि, 63 भएपछि भए पनि एउटा सरकारले आँट गरेको छ होइन, यो आँटमा सफलता पाउनेमा अब हामी कति नजिक छौँ? हजुर, यो चाहिँ मलाई लाग्छ त्यति सजिलो विषय चाहिँ होइन, तर सजिलो विषयमा सजिलो कुरा यसर्थ छ कि विगतमा एक सजिलो यस अर्थ छ अब हामी माथि हुने, मैले अघि पनि भने नम्बर एक यो विषयमा राष्ट्रिय एकता कायम भएको छ नेपालभित्र, त एक नम्बर दुई सुगौली सन्धिको धारा 5 प्रश्नसाथ उल्लेख गरिएको छ कि काली नदी नेपालको सीमा नदी हो। त्यसमा चाहिँ भारतले एउटा चाहिँ लिपुलेखको चाहिँ माथितिर एउटा कालीको मन्दिर बनाएर एउटा सानो खोल्सालाई चाहिँ काली नदी भन्ने कोसिस गरेको छ, त्यो त्यसलाई नदीको रूपमा पुष्टि गर्ने कुनै आधार छैन र नक्साहरूले चाहिँ सबै हामीलाई प्राप्त भएका सबै नक्साहरू हामीले जे प्राप्त गरेका छौँ, ऐतिहासिक दस्तावेजहरू जे छन्, ती सबै कुराले चाहिँ लिम्पियाधुरा नै कालीको मुहान हो भन्ने कुरालाई पुष्टि गर्छ। त्यसकारणले यी सबै तथ्यहरूले प्रमाणहरूले र हाम्रो आज बनेको राष्ट्रिय एकताले र अब चाहिँ के छ भने हामीले जुन औपचारिक रूपले जे दाबी गरेका छौँ त्यस हिसाबले अब हामीलाई चाहिँ कुनै पनि प्रमाण प्रस्तुत गरेर जित्ने आधार भारतसँग छैन, त्यसकारणले हामी चाहिँ यसमा माथि छौँ, हामीले जित्न सक्छौँ।
अर्को रह्यो के छ तर त्यस्तै सँगसँगै पनि उसले अनेक प्रकारले न्यु खोज्ने अथवा यसमा चाहिँ अनेक प्रकारका चाहिँ धाउपेच गर्ने कोसिस त उसले अवश्य गर्नेछ ती सबै सम्भावित चाहिँ धाउपेचहरूलाई सम्भावित चाहिँ उसका षड्यन्त्रमूलक गतिविधिहरूलाई चिर्नको लागि चाहिँ एक नेपाल सरकार होसियार हुने सचेत हुने दोस्रो चाहिँ अब नेपालका सबै चाहिँ नेपाल भारतका बिचमा रहेका अनेकन हाम्रा सम्बन्धहरू सांस्कृतिक सम्बन्ध औद्योगिक व्यापारिक सम्बन्ध हाम्रा सांस्कृतिक सम्बन्धहरू अरू हाम्रा चाहिँ नि अनेक पक्षका जुन बहुआयामिक सम्बन्ध छ ती सबै सम्बन्धहरूको समेत चाहिँ नि परिचालन गरेर हामीले चाहिँ के छ भने ट्र्याक टूको माध्यमबाट पनि चाहिँ एउटा समझदारीको वार्ताको चाहिँ नि वातावरण बनाउने र औपचारिक रूपले पनि वार्ताको निम्ति भारतलाई चाहिँ वार्ता गर्नको लागि बाध्य हुने परिस्थिति निर्माण गर्नको लागि हामीले कूटनीतिक पहलकदमीलाई अझ जबरजस्त बनाएर हामी जानुपर्छ र सँगसँगै अब नेपालले अब संसदबाट यो नक्सा पास भइसकेपछि यो संशोधनको प्रस्ताव पास भइसकेपछि हामीले त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घलाई संसारका अरू जति पनि हाम्रा मित्र राष्ट्रहरू हुनुहुन्छ सबैलाई चाहिँ नेपालको चाहिँ नि हकदाबी सहितको अथवा हामीले चाहिँ औपचारिक रूपले तयार गरेको नक्सा चाहिँ हामीले सबैलाई पठाउने र भारतले हामीप्रति गरेको चाहिँ नि व्यवहारलाई चाहिँ जुन तरिका छ त्यसको बारेमा जानकारी गराउने र सबैको चाहिँ नि मलाई लाग्छ सहानुभूति अथवा सबैको चाहिँ नि एउटा सकारात्मक चाहिँ नि सहयोग भारतले वार्ता गर्नुपर्छ वार्ताद्वारा समस्या समाधान गर्नुपर्दछ सानो भन्ने नाममा चाहिँ नेपाललाई हेप्नु हुँदैन भन्ने कुरा संसारले भन्नेछ र भारत त्यसका लागि बाध्य हुनेछ र सँगसँगै अहिले तपाईँले भारतकै मिडियाको बहस हेर्नुभयो भने पनि त्यहाँका ठुल्ठुला चाहिँ नि वरिष्ठ पत्रकारहरू त्यहाँका सबै राजनीतिक दलभित्रका चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्वहरू के वार्ता गर्नुपर्दछ वार्ताबाट भारत भाग्नु हुँदैन भारतले नेपालसँग वार्ता नगरेर भारतीय संस्थापन पक्षले नेपालसँग वार्ता नगरेर बिगार्यो भन्ने जुन बहस चलिरहेको छ त्यसको हामीले सही ढङ्गले चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अब वार्ता त भारतले अल्मलाउनको लागि मात्रै पनि त गर्न खोजेको हुनसक्छ नि जस्तो अब नेपालमा चाहिँ यो ठुलो स्वरमा कुरा उठिसकेपछि र नक्सा चाहिँ समावेश गरिसकेपछि ती भूभागलाई समेटेर नक्सा सार्वजनिक गरिसकेपछि अब उसले फेरि नेपालका नेताहरूलाई छानी छानी थामथु पार्नलाई होटलमा आउँदै बोलाउँदै एउटा सहसचिवको लेभलको चाहिँ एउटा कर्मचारी आउँदै हाम्रा शीर्ष नेताहरूलाई भेट्दै थुम्थुमाउनु खोजे त हुनसक्ला नि फेरि अवश्य पनि भनौँ न तपाईँ त्यो मात्रै होइन कि केही समय अगाडि चाहिँ भारतीय सेनाका प्रमुखले नै हामीलाई थर्काउन खोजेको धम्कीको भाषा हामीले सुनेका छौँ त्यसैले गर्दाखेरि हामीले चाहिँ दुईटै कुरा सँगै गर्नुपर्दछ कि नम्बर एक हामी चाहिँ धम्कीसँग डराउँदैनौँ नेपाल डराउँदैन नम्बर एक जुनसुकै तहको धम्की पनि हाम्रा लागि त्यो सामान्य हुनेछ त्यो तपाईँहरू जस्तो युवा नेताले मात्रै होइन जो चाहिँ सत्ताको बाहिर सम्हाल्ने अहिले सरकारको हाम्रो सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा सिङ्गो देश जसरी एकताबद्ध बनेको छ त्यो भनेकै त्यही कुरा हो कि अब हामी तिमीहरूको धम्कीसँग हामी डराउँदैनौँ यो भनेकै कुरा त्यही हो र त्यो रियल कुरा हो। दोस्रो चाहिँ के छ भन्दाखेरि हामी यसको समाधान वार्ताद्वारा चाहन्छौँ हामीलाई चाहिँ युद्ध गर्ने अथवा चाहिँ हामी लडाइँ झगडा गर्ने कुरा होइन प्रमाणका आधारमा तथ्यको आधारमा टेबलमा बसेर छलफल गरेर समाधान गरौँ यो हाम्रो दोस्रो कुरा हामीले जस्ता तस्तै भन्छौँ। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि अब चाहिँ हामीलाई अर्को अरू कुनै तरिकाले हामीलाई चाहिँ विगतमा जस्तो प्रलोभन गरेर फकाइफुलाइ गरेर अथवा चाहिँ के गरेर चाहिँ गर्ने जमाना सकियो अब त्यो परिस्थिति छैन। अर्को भनेको चाहिँ हामी भारतीय जनता र नेपाली जनताको बिचमा हाम्रो कुनै दुश्मनी छैन हाम्रो चाहिँ दुई देशको बिचको चाहिँ एकतालाई हामी अझ मजबुत बनाउन चाहन्छौँ अझ बढी चाहिँ नि बलियो बनाउन चाहन्छौँ र हामी चाहिँ नेपाल र भारत चाहिँ दुईवटा स्वतन्त्र सार्वसत्ता सम्पन्न राष्ट्र हुन् यिनीहरूको बिचमा चाहिँ समानताका आधारमा सम्बन्ध स्थापित हुनुपर्छ उसले हामीलाई भाइ भनेर हेप्ने चाहिँ जमाना सकियो त्यो चाहिँ विगतमा कसले कहाँ के गर्यो यो कुरा छोडिदिउँ तर अब चाहिँ हामी सम्प्रभुताका हिसाबले हामी समान सार्वभौमिकताका हिसाबले हामी समान देश हौँ र हाम्रा चाहिँ दुवैको चाहिँ के छ भन्दाखेरि समानताको आधारमा सम्बन्ध हुन्छ र आगामी दिनमा चाहिँ गरिने निर्णयहरू पनि त्यसका आधारमा हुन्छन् भन्ने कुरामा हाम्रो देश एक ठाउँमा उभिएको छ यो ज्यादै सकारात्मक कुरा हो। अब यसलाई हामीले चाहिँ हाम्रो कूटनीतिक कुशलता कूटनीतिक कौशलता हामीले देखाउने बेला आएको छ यसमा हामी म विश्वास राख्छु कि यसमा हामीसँग जति पनि तथ्य प्रमाणहरू जे जे छन् त्यो कुराले हामीलाई चाहिँ धेरै माथि छ र हामी सफल हुन्छौँ। अब अहिले नेकपाका युवा नेता एवं अन्डासिबुका पूर्व केन्द्रीय अध्यक्ष ठाकुर गैरीले बोलिरहँदाखेरि खासै नयाँपन देखिँदैन योभन्दा अगाडि पनि यही फोरममा धेरै हामीले सीमा विवादको सम्बन्धमा कसरी
सुल्झाउने यसलाई भन्दाखेरि सबैले भनिरहनु भएको छ, अहिले तपाईँले भने जस्तै समानताको आधारमा हामी टक गर्नु वार्ता गर्नुपर्छ र यसको समाधान खोज्नुपर्छ भन्नुभयो होइन। तर नेपालको नेताहरूमा अहिले पनि एउटा कमजोरी छ अरे, जस्तो बाहिर मिडियामा बोल्दाखेरि तपाईँहरूले जस्तै अहिले बोल्दाखेरि चाहिँ हामी समानताको आधारमा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्रको आधारमा चाहिँ उसको जुन अधिकार प्रयोग गरेर बोल्छ हामी पनि त्यही अधिकार प्रयोग गरेर बोल्ने र अधिकार लिने भनेर भन्नुहुन्छ। जब भारतीय नेताहरू अथवा चाहिँ भारतीय उच्च तहका कर्मचारीहरूसँग नेपाली पक्षहरू बसेर बोल्छन् त्यसपछि नेपालीहरू मौन बस्छन्, त्यो प्रमाण यो छ भनेर पनि बोल्न सक्दैनन्, प्रमाणै राख्न सक्दैनन्, द्विपक्षीय खुलेर वार्तै गर्न सक्दैनन्, पुरै लम्पसारवादमै पर्छन् भनेर पनि आइरहेको छ। अब यो नेचरको वार्ताले चाहिँ यसलाई टुङ्गोमा पुर्याउन सक्छ भनेर कसरी अझ आशावादी बन्छ? पुरानो कुरा हो, त्यो चाहिँ पुरानो कुरा हो। विगतमा हामीबाट हाम्रो देशको लिडरसिपबाट कहीँ कतै त्यस्तो भएको थियो भने त्यो गल्ती भएको थियो, कहीँ कतै भएको थियो होइन, बगेल्ती ठाउँमा स्टेप स्टेपमा त्यो कुरा हामीले अनुभव गरेकै कुरा पनि हो होइन, त्यो भएको थियो। त्यो चाहिँ धेरै देशप्रतिको चाहिँ एउटा ठुलो एउटा यत्रो सार्वसत्ता सम्पन्न देशको चाहिँ नागरिकको हिसाबले त्यो चाहिँ हाम्रो तर्फबाट विगतमा हाम्रो लिडरसिपको तर्फबाट भएका कमी हुन् तिनीहरू। तर मलाई लाग्छ आज चाहिँ सम्भवतः नेपालको नेपाल सरकारले लिम्पिया धुरा सहितको लिपुले कालापानी सहितको नक्सा चाहिँ नेपालको सरकारले औपचारिक रूपले पास गरेर सदनबाट संविधान संशोधन गरेर निशान छाप समेत परिवर्तन गर्ने तहसम्म नेपाल उभिन्छ भन्ने सायद भारतीय शासक वर्गहरूलाई त्यो विश्वास थिएन, त्यसकारण उनीहरूले चाहिँ पेलेरै जाने कुरा गरे होइन। त्यो उनीहरूको चाहिँ चिन्तनमा देखा परेको खडेरी थियो, कमजोरी थियो भन्छु म। र अहिले चाहिँ अहिले भारतकै चाहिँ बुद्धिजीवीहरूकै धेरै अन्तर्वार्ताहरू म सुनिराखेको छु कि केही अत्यन्त चाहिँ केही व्यक्तिहरू बाहेक आम रूपमा चाहिँ अहिले भारतमा बहस के भइरहेको छ भन्दाखेरि चाहिँ भारतीय संस्थापन पक्षले भारतीय चाहिँ नि शासक वर्गले नेपाललाई चाहिँ यो चाहिँ यो एउटा सोभरेन एउटा सार्वभौम सम्पन्न देश हो भन्ने कुरा नस्वीकार्नु, स्वीकार्ने कुरा चाहिँ मा स्वीकार गर्न तयार नहुनु र त्यसलाई त्यो स्वतन्त्र सार्वसत्ता सम्पन्न देशको रूपमा व्यवहार नगर्ने कुराले नै नेपाल भारतको सम्बन्ध यस रूपमा आएको हो भन्ने कुरा चाहिँ आज त्यहाँ खुलेआम छलफल चलिरहेको हामीले सुनिराखेका छौँ। त्यसकारणले हो त्यो विचार जुन छ त्यो विचारलाई हामीले कोअपरेसन गर्ने हो, त्यससँग हाम्रो चाहिँ सहकार्य गर्ने हो र वार्ताको टेबलमा त्यहाँको शासक वर्ग आउन बाध्य बनाउने हो। अर्को भनेको चाहिँ हामीलाई त वार्ताको टेबलमा आउन बाध्य बनाउने मात्रै होइन कि हाम्रो मिचेको भूमि चाहिँ नेपालको नक्सामा आउनु, पहिलो त पहिला नै भोगचलन गर्न पाउनु पर्यो। दुईवटा कुरा सँगै छन्, एउटा चाहिँ त्यो चाहिँ जमिन नेपालको हो भन्ने कुरा चाहिँ स्वीकार्य हुनु पर्यो, सुस्ता क्षेत्र नेपालको हो, लिम्पिया धुरा लिपो लेखेर कालापानी नेपालको हो, एक त्यो कुरा भारतले स्वीकार गर्नु पर्यो। दोस्रो कालापानीबाट भारतीय सेना फिर्ता हुनु पर्यो। त्यति कुरा भइसकेपछि बाँकी आगामी दिनमा चाहिँ फेरि हामीले चाहिँ नेपाल भारतको बिचमा चाहिँ हामी हाम्रो चाहिँ विकासको निम्ति हाम्रो हाम्रो निर्माणको लागि दुईवटा देशको चाहिँ समृद्धिको लागि हामी फेरि सँगै हातेमालो चाहिँ गर्दै जान्छौँ र त्यसमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा हामी चाहिँ फेरि छलफल गर्दै जान सक्छौँ। यो चाहिँ के छ नि यसले नेपाल र भारतको बिचको सम्बन्ध चाहिँ कमजोर हुने होइन कि यो अझ बलियो हुनेछ, हाम्रो एकता अझ मजबुत हुनेछ, हाम्रो सहकार्य अझ मजबुत हुनेछ, हामी त्यस रूपले अगाडि बढ्नेछौँ र नेपालको चाहिँ जमिनमा बसेर नेपालको चाहिँ जमिनमा सेना राखेर नेपालको जमिन चाहिँ आफ्नो जमिन हो भनेर अनि त्यस पछाडि चाहिँ हामीमाथि चाहिँ विगतमा जतिसुकै दादागिरी अथवा जे खालको चाहिँ रवैया गर्दै आए पनि अब भारतका निम्ति त्यो चाहिँ दिन समाप्त भयो। हजुर, अब हामी अहिले कालापानी क्षेत्रको मात्रै कुरा गरिरहेका छौँ, अन्य जहाँ चाहिँ सीमा क्षेत्र छ र 10 गजा छ सबै अहिले भारतले मिच्दै आएको छ र नेपाली खेतीयोग्य भूमिमै पिलर गाड्दै आएको पनि छ। हामी एकातिर एउटा कुनाको कुरा गरिरहेका हुन्छौँ, भारतले चाहिँ सर्वत्र सीमा क्षेत्रको जोडिएका ठाउँमा कब्जा गर्दै आइरहेको छ। हो, यसमा पनि सरकार आएकै देखिन्छ। यसमा त मैले त्यो कुरा चाहिँ तपाईँले सही कुरा उठाउनु भयो कि अहिले चाहिँ नेपालको उत्तर के अरे मेचीदेखि महाकालीसम्म को तराई भूभागमा चाहिँ भारतले एउटा चाहिँ लामो समय धेरै लामो समयदेखि उसले काम पनि गर्दै आइरहेको छ कि यो सुस्ता यो के अरे चाहिँ कालापानी क्षेत्रको विवादले अथवा यसको समाधानले ती ठाउँहरूको समाधानका लागि पनि ढोका खोल्छ भन्ने मेरो भनाइ हो। ढोका यसर्थ खोल्छ कि भारतले अहिले अगाडि सारेको अर्को चाहिँ नि गुपचुपमा उसले चाहिँ 10 गजाको नजिकै नेपालको
सिंहमेची महाकाली सम्म को तराई क्षेत्र को दस गजा को नजिक उसे बाटो बनाने नाम में दस गजा को नजिक दस गजाम दस गजा भि उसे बाटो बनाने नाम में अहिले पर्खाल बना पर्खाल एक ठाउँबाट अर्को ठाउँमा क्रमशः जोडिदै जानेछ र त्यसले चाहिँ सिंगो तराई चाहिँ जलाशयमा नेपालको तराई जलाशयमा परिणत हुन्छ त्यहाँको हाम्रो लाखौं जनताहरू विस्थापित हुन्छन् र त्यो जमिन फेरि उसले क्रमशः कालापानी कब्जा गरे जस्तै कब्जा गर्ने रणनीतिका साथ उसले रिभर लिङ्किङ प्रोजेक्ट भनेर उसले अगाडि सारिरहेको छ र त्यो चाहिँ यदि यो अहिलेको चाहिँ यो सुगौली सन्धिसँग जोडिएको लिम्पिया धुरा लिपुलेखसँग जोडिएको विषयमा हामीले कुशलतापूर्वक वार्ता गरेर यसलाई समाधान गरेर अगाडि बढ्न सकेनौँ र यसलाई चाहिँ महत्त्वका साथ उठाएनौँ भने अहिले जसरी चाहिँ भारतीय रक्षा मन्त्रीले चाहिँ यो कोरोनाको बिचमा सङ्कटमा चाहिँ हिजो भूकम्पको बेला चाहिँ नाकाबन्दी गरे जस्तै अहिले कोरोनाको बेला चाहिँ नि बाटो उद्घाटन गरे जस्तै कुनै दिन चाहिँ फेरि त्यो रिभर लिङ्किङ प्रोजेक्टको चाहिँ नि उद्घाटन गरेको चाहिँ समाचार हामीले सुन्नुपर्नेछ त्यसकारणले त्यो परिस्थिति हुन नदिनको लागि हाम्रो तराई चाहिँ जलाशयमा परिणत हुन नदिनको लागि सिङ्गो तराई चाहिँ नि के छ नि भारतीय कब्जामा जान नदिनका लागि पनि यो चाहिँ नि अहिलेको चाहिँ नि सुगौली सन्धिसँग जोडिएको सीमा विवादको समाधान सही ढङ्गले हुन जरुरी छ र यसमा नेपालले जुन चाहिँ आफ्नो जमिनको चाहिँ नि जुन हामीले पाउनुपर्ने हक हो त्यसलाई चाहिँ हामीले स्थापित गरी छोड्नुपर्नेछ यसमा आज जे नेपालभित्र जुन परिस्थिति बनेको छ तथ्यका हिसाबले प्रमाणका हिसाबले जे जुटेका छन् त्यसका आधारमा हामी भारत नम्बर एक भारतलाई वार्तामा आउने परिस्थिति निर्माण गर्ने नम्बर दुई वार्तामा कुशलतापूर्वक प्रस्तुत भएर त्यसमा सफलतापूर्वक टुङ्ग्याउने त्यसको लिडरसिप नेपाल सरकारले गर्छ र हामी सबै त्यसमा साथ दिन्छौँ र यो सफल हुन्छ हस् समय सकिएको छ महत्त्वपूर्ण विचार र प्रश्न बनाएको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द आजको सन्दर्भमा आज हामीले सीमा विवाद र एमसिसीसँग सम्बन्धित केही विषयहरूमा छलफल गऱ्यौँ आज हामीले नेकपाका केन्द्रीय सदस्य एवं अनरा सबुका पूर्व केन्द्रीय अध्यक्ष ठाकुर गैरेसँग कुराकानी गऱ्यौँ यो विषयमा यिनै कुराकानीका साथ आजको सन्दर्भको समय टुङ्गिएको छ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार